नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ एउटा नयाँ भिडियोमा। साथीहरू, आजभोलि एकदमै धेरैजना साथीहरूले इडिबी लोटरी भर्दै गर्दै हुनुहुन्छ। त्यस्तै भर्दै क्रममा धेरैजना साथीहरूले मलाई कमेन्ट गर्नुभएछ कि डिबी लोटरी भर्दा हामीलाई एकदमै प्रब्लम भएको, युआरएल रिजेक्टेड भनेर भन्छ। अब त्यस्तो प्रब्लमलाई हामीले कसरी गर्ने, कसरी हामीले डिबी लोटरी भर्न सकिन्छ? यस्तो प्रब्लम आएपछि हामीले डिबी लोटरी भर्न पाइरहेको छैन। अब यस प्रब्लमको सल्भ चाहिँ कसरी हुन्छ? तपाईहरूले यस्तो प्रब्लम आएछ भने यो भिडियो लास्टसम्म हेर्नुहोस् र तपाईहरूको प्रब्लम एकदमै क्लियर हुन्छ। यदि हजुरहरूलाई नि यस्तै प्रब्लम आइरहेछ भने यो भिडियो हेर्नुहोस् र हजुरहरूले यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ आफैले, केही टेन्सन लिनु पर्दैन। त्यसको लागि के गर्नु कि सबभन्दा पहिलो बुझ्नुपर्ने कुरा के हो कि साथीहरू, इडिबी लोटरी वर्ल्डभरि संसारभरि खुलेको छ। अब धेरैजनाहरूले एप्लाई गर्छ। हाम्रो नेपालबाट नै कतिजनाले एप्लाई गर्छ। पुरै दिन जम्मा बिहानदेखि बेलुकासम्म एप्लाई गर्छ। मेन भन्दा बिहानको टाइममा हैन 7 बजेदेखि 7 बजे साँझसम्म एकदमै त्यो वेबसाइटमा एकदमै बिजी हुन्छ, सर्भर बिजी हुन्छ। त्यही भएर यस्तो प्रब्लम आउँछ। तपाईहरू के गर्नु, त्यस्तो आएछ भने तपाईहरूले एकदमै राति भएको बेला 10 बजेभन्दा राति पछि एप्लाई गर्नु। र जस्तै तपाईहरूले क्रोम ब्राउजरबाट भर्नुभएछ भने अर्को कुनै ब्राउजरबाट, फायरफक्स अथवा कुनै जुन अरू वेबसाइट छ, अरू कुनै छ तपाईँहरूको ब्राउजर, त्योबाट एप्लाई गरेर हेर्नुहोस्, एकदमै छिटो एप्लाई भइहाल्छ। अब जस्तै तपाईँहरूलाई कुनै अरू ब्राउजर छैन भने तपाईँहरू क्रोम ब्राउजरले पनि गर्दा हुन्छ, तर 10 बजे रातिभन्दा पछि 11-12 बजेतिर गर्नुहोस्। किनभने त्यो समयमा हाम्रो नेपाल कन्ट्रीमा चाहिँ एकदमै थोरैजना एप्लाई गर्छ र वर्ल्ड वाइडमा नि थोरैजना एप्लाई गर्छ। त्यो बेला चाहिँ सर्भर बिजी हुँदैन। त्यही भनेर तपाईँहरू रातिको बेला एप्लाई गर्नुहोस् र तपाईँहरूलाई त्यो प्रब्लम सल्भ हुन्छ। त आजको भिडियो यति नै सानो इन्फर्मेसन थियो तपाईँहरूको लागि। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएमा धेरै धेरै धन्यवाद साथीहरू।